Excuse me, lady. How are you? I'm Gopal from Nepal. You are? I Sundari, dancing here. Yes, you dance here. You forget? I and you together dancing. Forget? Yes? Okay. Very nice accident. Night. I not forget this night. I remember. Okay? Yes? Thank you. Shut up, okay? Sorry. सास गर्नु तिम्रो दान नाच्ने गरेको छैन ढिलो आयो कडा आयो कामै नभएको मान्छे म कामै नभएको मान्छे बेकारी मान्छे हेर अबको 2 महिनापछि त सर तिमीलाई भेट्न म गाडी लिएर आउँछु तिमी रानी म राता बुझ्यौ मुक्ति मात्र बाटो रहेछ सिधा बाटो रहेन तिम्रो गाउँ आउने बाटो मैले बाटो पाइन लास्ट सिटको टिकट काट्यो कसैले पनि देख्दैन बेलुका भइसक्यो काममा जानु पर्दैन क्या तिमी जस्तो र